Welcome back, students. We were talking about the chapter Is Matter Around Us Pure? Class 9 Chemistry part. This is the part 4 of total 5. Out of 5 parts, this is the fourth one. So in this part, before this chapter, before this part, we understood about substances, homogeneous mixtures, heterogeneous mixture, solution, true solution, you know. Then we understood about colloidal solution, suspension. So यो सब चीज हामीले बुझेको थियौं मिक्सचर्स को बारेमा. We have understood about it. So in this video we will understand about the separation of mixtures. अब मिक्सचर्सहरु हुन्छ तिनीहरुलाई हामीले कतिवटा प्रोसेस बाइ सम प्रोसेसेस we can separate them. So we can separate heterogeneous mixture by physical methods also. Physical methods भनेको जसमा केमिकल्सहरु युज हुँदैन या त त्यस्तो खालको चीजहरु. त्यसलाई चाहिँ हामीले जस्तै फिल्ट्रेसन, फिल्टर गर्यो, मडी वाटर थियो त्यसलाई फिल्टर गर्यो, मड अलगै निस्किहाल्यो. आइदर ह्यान्ड पिकिङ है, एक एकवटा टपक टपक टिप्छ हामीले, लाइक चामलमा मिक्स भएको छ ढुङ्गाहरू, वी क्यान जस्ट ह्यान्ड पिक दोज हैन, त्यसलाई टिपेर. सिभिङ अल्सो इज अ सर्ट अफ फिल्ट्रेसन जस्तै हो. सो सिभ भनेको चाहिँ एक प्रकारको सानसानो होल्स भएको चाल्नी जस्तो नै हो. सो सिभिङ बाई सिभिङ अल्सो वी क्यान युज. दिज आर द फिजिकल मेथड्स है, बाहिरबाट हामी देखिरहेको छौँ के भइरहेछ भनेर. तर कतिवटा यस्तो प्रोसेस हुन्छ हामीले बुझ्नु त बुझेको छौँ, बट वी क्यान सी वाट इज ह्यापनिङ एक्चुअली इनसाइड. भित्र चाहिँ के हुँदैछ भनेर देख्नु सक्दैनौँ, कतिवटा केमिकल युज गर्दैछ. लाइक इभापोरेसन है, इभापोरेसन उड्दै गरेको त हामीले त्यति देख्दैनौँ, लास्ट फाइनल प्रोडक्टमा त देख्छौँ. सो दिज आर सम अफ द इम्पोर्टेन्ट टेक्निक्स लाइक बाई विच वी क्यान सेपरेट द मिक्सचर्स. त्यसको कम्पोनेन्ट्सहरू वी क्यान separate them. Those are evaporation, centrifugation, sublimation, chromatography, and distillations. Some of these have multiple types of individual types also are there. So we'll discuss about it in this video. Number one is evaporation. As you know what is evaporation, first chapter ma we have already understood about evaporation. Okay? So त्यो evaporation technique use गरेर we can, what are the applications, like you can see in the screen. Number one is separation of colored component from ink. Like ink जुन हामीले देख्छौँ ब्लू कलरको, रेड कलरको, बट एक्चुअली इट हैज मेनी कम्पोनेन्ट्स. एउटा मात्रै कलर हुँदैन है, त्यो इङ्क ब्लू कलरको रहेछ, पानीमा ब्लू हालेको छ हैन. सो देयर आर सो मेनी थिङ्स. Another application is widely understood and widely known is salt from water. Salt from water भने कि पानीमा सल्ट मिसिएको छ, त्यसलाई चाहिँ हामीले अलग गर्नु छ. So that is a natural process also, evaporation है. Sea water is a salt water, salty water. त्यसमा salt मिसिएको छ. So by this process evaporation we can separate those things, salt from water. Or sugar from water also we can separate by this process है. यसमा के हुन्छ, एउटा कन्टेन्ट उडेर जान्छ है, बाफ बनेर जान्छ, स्पेशली द सल्भेन्ट है. सल्भेन्ट बुझेको छ होला सायद, सल्युट एन्ड सल्भेन्ट. सो सल्भेन्ट चाहिँ उडेर जान्छ, सल्युट त्यहीँ बस्छ. सो दिस इज अ प्रोसेस. सो यसमा के हुन्छ, मेथड के छ, यु नो इट भेरी वेल हैन. वाटरमा मिक्स गरेको छ इङ्कलाई, त्यसलाई हिट गर्यो या त सल्ट वाटरलाई हिट गर्यो. आफ्टर सम टाइम वाटर इभापोरेट्स र जुन त्यो रहल चिज छ द्याट इज द सल्युट, त्यो त्यहीँ बसिरहन्छ बाफसँग. इट क्यानट गो आउट विथ द भेपर, द्याट्स वाइ इट रिमेन्स देयर इन द कन्टेनर. सो द्याट वे वी क्यान सेपरेट different mixtures using this evaporation technique. You know that very well.
Another important one is this is I think by far most important because maximum questions are given from this. Centrifugation. मैले अस्ति centrifugation को एउटा आएको थियो previous भिडियोमा. We understood about centrifugation a little bit हैन त्यति बेला. के हुन्छ बेसिकली इन अ मिक्सचर कोही हेभी हुन्छ कोही अलिकति लाइटर हुन्छ हैन. सो हल्का हुन्छ कोही हेभी हुन्छ र दुईटालाई हामीले छुटाउनु पर्यो. बट यस्तो होइन कि एउटा ढक त्यो वेइङ मेसिनको जुन त्यो वे पाउन्डर हुन्छ त्यो होइन. एकदमै डिफरेन्स बेसी नभएको त्यो सल्युट र सल्भेन्ट या त जुन दुईटा मिक्स भएको चिजहरू छ त्यो दुईटामा बेसी वजनको डिफरेन्स छैन भने त हामीले एकदमै छुटाउन साह्रो पर्छ. र त्यस्तोमा चाहिँ के हुन्छ हामीले वी युज सेन्ट्रिफ्युगेसन. सो वाट इज सेन्ट्रिफ्युगेसन? Centrifugation is a process in which the denser particle, the heavier particle tends to separate itself from the lighter ones हैन. र ग्राभिटीले ज्यादा काम गर्छ या त ग्राभिटी जस्तै एउटा फोर्स हुन्छ त्यसलाई भन्छ हामी सेन्ट्रिफ्युगल फोर्स. सो सेन्ट्रिफ्युगल फोर्स मैले अस्ति इक्जाम्पल दिएको थिएँ. इफ वी टाई अ स्टोन with a thread र with a rope र त्यसलाई चाहिँ हामीले टाउकोमाथि राखेर घुमायौँ भने एउटा सर्कुलर मुभमेन्ट हुन्छ. र त्यो सर्कुलर प्रोसेसमा चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा फोर्सले त्यो ढुङ्गालाई बाहिरपट्टि ठेल्ने कोसिस गर्छ. हामीले त्यसलाई चट्ट हातले छोडिदिउँ घुमाउँदै छोडिदिउँ भने द स्टोन टेन्ड्स टु गो आउटसाइड द्याट रिङ बिकज अफ द सेन्ट्रिफ्युगल फोर्स. सो सेन्ट्रिफ्युगल फोर्समा बेसिकली two components are there. We need to churn it, we need to move the thing in a circular motion so that high speed मा त्यसलाई घुमायौँ भने the denser part goes outside that ring, that wants to go outside that ring. So त्यो बाहिरी पार्टमा त्यो रिङको बाहिरी पार्टमा हेभियर बस्छ र अलिकति भित्री पार्टमा चाहिँ लाइटर वान बस्छ. सो यो सेन्ट्रिफ्युगल प्रोसेसबाट चाहिँ वाट आर द एप्लिकेसन्स के काम लाग्छ केमा काम लाग्छ. एप्लिकेसन भनेको केमा काम लाग्छ. नम्बर वान इज सेपरेटिङ द क्रिम फ्रम मिल्क लेख्नुपर्ने थियो रहेछ बट मैले मिल्क फ्रम क्रिम लेखि पठाएछु है. त्यसरी नै सेपरेसन अफ बटर हैन, सेपरेसन अफ blood content है. हामीले when we go for a blood test के गर्छ भन्दाखेरि चाहिँ त्यो ब्लड भित्र so many solutes are there. We have already understood in class 6-7 मा होला सायद कि blood contains so many solutes like white blood cell, red blood cell हैन, platelets. त्यो चाहिँ केमा फिटिएको हुन्छ प्लाज्मामा फिटिएको हुन्छ. सो when we churn यो एउटा मेसिन हुन्छ त्यसलाई भन्छ सेन्ट्रिफ्युज भन्छ. सेन्ट्रिफ्युजमा चाहिँ इन दिस वान इट इज अ सेन्ट्रिफ्युज एक्चुअली. र त्यो ब्लडलाई चाहिँ हामीले एउटा टेस्ट ट्युबमा लिन्छ र त्यो मेसिनमा हालेपछि त्यो मेसिन चाहिँ घुम्छ मिक्सर ग्राइन्डर जस्तो घुम्छ एकदमै हाई स्पिडमा. कति हाई स्पिडमा भन्दाखेरि चाहिँ मिनिमम 40,000 राउन्ड पर मिनट रिभोल्युसन्स पर मिनट आरपिएम भन्छ. यानी कि एक मिनटमा चाहिँ 40,000 टाइम्स घुम्छ. इभन देयर आर हायर क्यापेबिलिटिज भएको सेन्ट्रिफ्युज आर देयर. आई हेभ सिन इन माई युनिभर्सिटी पहिला म जहाँ पढ्थेँ त्यहाँनिर आई हेभ सिन अ सेन्ट्रिफ्युज. इट वाज ह्याभिङ अ पावर अफ 150,000 द्याट मिन्स 1,50,000 रेभोल्युसन्स पर मिनट. एक मिनटमा 1.5 लाख ताल घुम्ने त्यति स्पिड घुम्छ. र द्याट वे यहाँ राइटपट्टि हेर्दा हुन्छ हो यसरी अलग हुन्छ किनभने त्यो घुम्दैछ र बाहिरीपट्टि यानि कि द टेस्ट ट्युबको जुन छ त्यसको बाहिरीपट्टि त त्यो टिप पऱ्यो लास्ट पार्ट पऱ्यो र बाहिरीपट्टि चाहिँ हेभी बस्छ र हल्कावाला चाहिँ माथिपट्टि बस्छ र वी क्यान इजिली सेपरेट दोज थिङ्स. र सेडिमेन्ट भन्छ त्यसलाई है. यहाँबाट यु क्यान अन्डरस्ट्यान्ड दिस. सेडिमेन्ट त्यो चाहिँ हेभी छ. सुपरनेटेन्ट भने चाहिँ अलिक हल्का छ.
So that way we can separate different things. यही process applies in separation of butter from milk. मिल्कबाट पनि हामीले बटर निकाल्ने काम चाहिँ मा पनि we use centrifugation process. र best example is that yeah, you can use the example of centrifugation of blood also you can use. So त्यसरी नै हामीले चर्न गर्छौँ है ढेकी या प्रिभियस भिडियोमा मलाई यो वर्ड आएन ढेकी भन्छ के भन्छ आई डोन्ट नो त्यसमा चाहिँ उनीहरूले चर्न गर्छ घुमाउँछ जति घुमाउँदै जान्छ हेभीवाला बाहिर निस्किँदै माथि निस्किन्छ र द्याट वे द क्रिम या त द बटर सेपरेट्स फ्रम द मिल्क. नाउ अगर दुईटा लिक्विड इज मिक्स्ड अप बट इट इज अ इमिसिबल लिक्विड यानि कि त्यो चाहिँ मिक्स नहुने जस्तै तेल र पानी मिक्स छ तर दुईटा मिक्स भएको हुँदैन र त्यस्तोलाई चाहिँ हामीले सेपरेटिङ फनलबाट पनि युज गर्न सक्छौँ अलग गर्नु. जस्तै सेपरेटिङ फनलमा हामीले हाल्यौँ जुन हेभी छ त्यो तल बस्छ है जुन हल्का छ त्यो माथि बसिहाल्छ अटोमेटिकली. जस्तै पानीमा हामीले तेल हाल्यौँ भने तेल माथि बस्छ कि तल बस्छ. सो ओइल इज अलवेज एन अप्पर साइड र त्यसरी नै यो तेल र पानी मिक्स भएको रहेछ मलाई तेल अलग गर्नु छ भने सेपरेटिङ फनल लियो यस्तो खालको र त्यसमा चाहिँ त्यो मिक्सचर हालिदियो बिकज दोज आर इमिसिबल लिक्विड त्यो मिक्स हुँदैन रहेछ. सो त्यहाँ हालिदिएपछि पानी अटोमेटिक तल बसिहाल्छ तेल अलगै माथि बस्छ. सो त्यहाँ तल एउटा ट्याप जस्तो खोल्ने हुन्छ त्यो खोलेपछि पानी अलग भइगयो त्यहाँदेखि ट्याप बन्द गरिदियो त्यहाँदेखि तेल हाम्रोमा भइहाल्यो. सो दिस वे सेपरेटिङ फनलबाट चाहिँ वी क्यान सेपरेट टु इमिसिबल लिक्विड्स यानि कि मिक्स नहुने लिक्विडलाई हामीले अलग गर्न सक्छौँ. आइरन र आइरन ओरबाट पनि हामीले आइरनलाई आइरन ओरबाट हटाउने या त मिक्सचरबाट निकाल्ने पनि यो प्रोसेस युज गरेर हामीले गर्न सक्छौँ. Another one is sublimation. है sublimation अस्ति हामीले पढेको छौँ हैन प्रिभियस च्याप्टरमा. सो sublimation is it is used by this process we separate non-sublimable component and sublimable component. दुईटा मिक्स भएको छ भने है त्यसलाई हामीले छुट्याउन सक्छौँ. जस्तै कपुर र सल्ट अगर मिक्स भएको छ भने त्यसलाई हामीले हिट गऱ्यौँ भने सल्ट त्यतिकै बसिरहन्छ कपुर चाहिँ उडेर जान्छ है. सो द्याट वे क्याम्फर या त नेप्थलिन बल मैले अस्ति कुरा गरेको थिएँ है. नेप्थलिन बल भनेको जुन त्यो घरमा लुगाहरूको बिचमा डल्लो डल्लो कपुर हामीले हाल्छौँ. सो द्याट वाज एन इक्जाम्पल अफ अ सब्लिमेसन. मैले अस्ति भनेको थिएँ सलिड डाइरेक्टली ग्यासमा चेन्ज हुने लिक्विडमा चेन्ज नभइकन या त ग्यास डाइरेक्ट चेन्ज हुने सलिडमा विदाउट चेन्जिङ टु लिक्विड इज कल्ड सब्लिमेसन. सो सब्लिमेसनमा के भयो हामीले सलिड बल्स नेप्थलिन बल्सलाई हामीले राख्यौँ त्यसलाई अलिकति हिट दियौँ. त्यसरी हिट दिएपछि के हुन्छ सब्लिमेसन हुनु सक्नेवाला कम्पोनेन्ट द्याट इज द नेप्थलिन बल इट जस्ट भेपर जस्तो भएर उडेर माथि कि त्यसको वाल्समा टालिएर बस्छ यसरी या त भेपर भएर उडेर माथि निस्किन्छ. अगर हामीलाई चाहिएको छैन भने माथिको कटन प्लग हटाइदिँदा भयो. हामीलाई चाहिएको छ भने माथि गएर त्यो टालिन्छ त्यसलाई हामीले अलग गर्दा भइहाल्छ. सो इफ एमोनियम क्लोराइड इज मिक्स्ड विथ any salt or something like that. So त्यस्तोमा चाहिँ हामीले we can use this process है. सो यस्तो खालको हुनु पर्यो एउटा चाहिँ सब्लिमेसन हुनु सक्नु पर्यो अर्को चाहिँ नहुनु सक्ने हो पर्यो. त्यसो गर्दा मात्रै यो काम लाग्छ. दिस प्रोसेस इज युज्ड. Another important one is chromatography. Chromatography भनेको के हो भन्दाखेरि चाहिँ यसको एप्लिकेसन्सबाट यु क्यान अन्डरस्ट्यान्ड. कुनै एउटा डाई कुनै एउटा कलर है
या त ब्लडमा ड्रग्स छ कि छैन त्यस्तो अलग गर्नुको लागि चाहिँ क्रोमेटोग्राफी युज गर्छ। एक्चुअली क्रोमेटोग्राफीमा चाहिँ क्रोमेटोग्राफी पेपर भन्छ एउटा पेपर त्यस्तै खालको पेपर हुन्छ र जुन सल्युसन छ त्यसलाई हामीले एउटा भाँडामा लिन्छौँ, त्यसमा क्रोमेटोग्राफिक पेपर डुबाउँछौँ, त्यहाँदेखि जुन त्यो हल्का चिजहरू छ त्यो बिस्तारै बिस्तारै रसिएर है एब्जर्ब हुँदै उकालो सर्छ र त्यो सबसे माथि पुग्छ, अलिक हल्का अलिक तल बस्छ, एकदमै गह्रौँ निकै तल बसेको हुन्छ। सो द्याट वे वी क्यान सेपरेट द कम्पोनेन्ट्स र कुनै पनि सल्भेन्टमा सल्युट्सहरू मिक्स भएको छ भने त्यसलाई हामीले अलग गर्न सक्छौँ। डिस्टिलेसनको बेस्ट इक्जाम्पल इज जब दुईवटा लिक्विड छ है, मिक्सिबल लिक्विड छ, दुईवटा लिक्विड छ त्यो चाहिँ मिक्सिबल छ, यानि कि मिक्स भइरहेको रहेछ, मजाले मिक्स भएको रहेछ। नाउ बोथ अफ दोज लिक्विड्स सुड ह्याभ डिफरेन्ट बोइलिङ पोइन्ट्स, अलग अलग बोइलिङ पोइन्ट हुनु पऱ्यो। एउटाको 25 डिग्री छ भने अर्कोको 30 डिग्री हुनु पऱ्यो, सो द्याट हामीले 25 डिग्री जतिमा हिट गऱ्यौँ भने त्यो बोइल भएर या त बाफ भएर अर्को ठाउँ गइहाल्छ। त्यो 30 डिग्रीवाला अहिलेसम्म इभापोरेट भएको हुँदैन। सो दुईटाको टेम्परेचरमा डिफरेन्स हुनु पऱ्यो या बोइलिङ पोइन्ट्समा डिफरेन्ट हुनु पऱ्यो। That way we can use. This is used in making of alcohol also. So एउटा डिस्टिलेसन एपरेटस हुन्छ है, यस्तो डिस्टिलेसन एपरेटसमा सल्ट र वाटर मिक्स भएको छ, आगो बढाइदिउँ है, र त्यसो हुँदा के हुन्छ, जुन वाटर छ त्यो वाटर चाहिँ भेपर भएर उडेर यतापट्टि गएर यो कन्डेन्सर भन्छ यसलाई, त्यसमा सेलाउँछ र त्यो पानी यहाँ थुप्रिन्छ। त्यसरी नै एसिटोन र वाटरलाई पनि हामीले अलग गर्न सक्छौँ। सो त्यसरी चाहिँ वाटरलाई उता गएर थुपारेपछि यो ठाउँमा त्यो सल्ट मात्रै बस्छ। सो सर्ट अफ इभापोरेसन जस्तै हो, बट दुईटामा चाहिँ डिफरेन्स पुरा हुन्छ, बोइलिङ पोइन्टमा डिफरेन्स हुन्छ र द्याट वे वी क्यान separate the things. So जुन लोवर बोइलिङ पोइन्ट छ यानि कि 25 डिग्री सेल्सियसमै बोइल भइहाल्छ भने त्यो चाहिँ पहिला इभापोरेट हुन्छ र इभापोरेट भएर कन्डेन्स भएर फेरि वापस लिक्विडमा चेन्ज भएर अर्को ठाउँमा थुप्रिन्छ। अर्को जसको हायर बोइलिङ पोइन्ट छ त्यो चुप लागेर त्यो पहिलाकै कन्टेनरमा बसिरहन्छ। सो दिस इज डिस्टिलेसन। डिस्टिलेसन इज अल्सो अफ टू टाइप्स है, सिम्पल डिस्टिलेसन र फ्र्याक्सनल डिस्टिलेसन। अब फ्र्याक्सनल डिस्टिलेसनमा चाहिँ सिम्पल डिस्टिलेसनमा चाहिँ बोइलिङ पोइन्ट चाहिँ एकदमै हाई छ, एउटाको 100 डिग्री छ, एउटाको 25 डिग्री छ, इजी भइगयो त्यसलाई सेपरेट गर्नु, अलिकति ततायो 25 डिग्रीवाला उडिहाल्छ। बट फ्र्याक्सनल डिस्टिलेसन भनेको चाहिँ त्यो लिक्विडहरू जुन मिक्स भएको छ दे हेभ डिफरेन्स इन देयर बोइलिङ पोइन्ट्स विच इज लेस देन 25 केल्भिन। मैले केल्भिन लास्ट च्याप्टरमा पढाएको छु है। सो त्यति कम्ती डिफरेन्स छ भने एकदमै साह्रो पर्छ सिम्पल डिस्टिलेसनबाट। द्याट्स वाइ फ्र्याक्सनल डिस्टिलेसन युज गर्छ। यसमा अलग अलग फ्र्याक्सन बनेको हुन्छ, अलग अलग तला बनेको हुन्छ र त्यो अलग अलग तलामा त्यो चाहिँ सेपरेट हुँदै बस्छ। सेपरेसन फ्रम separating gases from air. In your CBSE book you can see in the last page I think there is a big diagram of how to separate gases from air. So that is actually a fractional distillation. र यसमा चाहिँ कम्प्रेस र कुल गर्छ है, कम्प्रेस पनि गर्छ, त्यसलाई कुल पनि गर्छ। कुल गर्दै गएपछि अलग अलग ठाउँमा अलग अलग प्रकारले कुल गर्ने अलग अलग टेम्परेचर हुन्छ र अलग अलग ठाउँमा त्यो कुल हुँदै सेपरेट हुँदै फेरि अलिक पर गयो, अलिक कुल नहुने चिज अलिक पर जान्छ, अलिक पर गएर कुल हुन्छ। त्यसो गर्दै गर्दै द डिफरेन्ट कम्पोनेन्ट्स अफ द एयर वी क्यान सेपरेट। दिस इज अ इक्जाम्पल अफ फ्र्याक्सनल डिस्टिलेसन। नाउ प्युरिफिकेसन अफ सलिड है, एउटा मेथड छ, त्यसलाई भन्छ हामी क्रिस्टलाइजेसन।
क्रिस्टलाइजेसन भनेको चाहिँ के हो? We can create a pure solid of solid फर्ममा चेन्ज गर्न सक्छौँ. स्क्वायर या त त्यसलाई के भन्छ क्रिस्टल या त क्युब जस्तो बनिन्छ. सो जस्तै चिनीको क्युब बनिएको हुन्छ. चिनीलाई राम्रो छेउबाट हेऱ्यो भने एउटा चारपाटे क्युब बनिएको हुन्छ. त्यसरी नै सल्टलाई हेऱ्यो भने पनि द्याट इज अल्सो बिकम्स क्रिस्टल बनिन्छ है, एउटा टुक्रा बनिन्छ. पहिला त पानी जस्तो हुन्छ. सो इट इज अ प्रोसेस कल्ड क्रिस्टलाइजेसन. र क्रिस्टलाइजेसनमा के हुन्छ भन्दाखेरि चाहिँ यो जुन इभापोरेसन चिज नै हो, इभापोरेसन जस्तै गरिन्छ. र त्यो इम्प्युरिटिजहरूलाई चाहिँ हामीले पहिला अलग अलग जुन मैलाहरू छ त्यसलाई चाहिँ फिल्टर गरेर निकालिन्छ. देन वाटर इज एलाउड टु इभापोरेट. वाटर चाहिँ हिट गरेर त्यसलाई इभापोरेट गरिदिन्छ. त्यहाँदेखि जुन चिज रहन्छ सल्युट जुन रहन्छ, सो त्यो सल्युट जुन छ त्यो सल्युटलाई एकछिन बादमा छोडिदियो भने त्यो चाहिँ क्रिस्टलमा चेन्ज हुन्छ. सानो सानो टुक्रा बनिन्छ आफै. अलग अलग टुक्रा बनिन्छ. चिनी, नुन है, दे डोन्ट टेन्ड टु बी स्मुथ थिङ. एक्चुअली इट इज अ रफ क्रिस्टल्सहरू बनिन्छ. हामीले हातले छाम्दा पनि चाल पाउँछौँ. सो दिस इज क्रिस्टलाइजेसन. अब इज इभापोरेसन बेटर देन क्रिस्टलाइजेसन भन्ने क्वेसन आउँछ है. आई हेभ सिन. सो सिम्पल इभापोरेसन चाहिँ is not better than crystallization. Crystallization is better. Right? Why? Because some solid substances decompose because of excess heat. Okay? Simple evaporation भयो भने त डाइरेक्ट हिटले गर्दाखेरि त्यो चाहिँ डिकम्पोज या त बिल्लिन सक्छ, बिग्रिन सक्छ. या त सुगरलाई ज्यादा हिट दियो भने कालो, पहिला त त्यो एउटा के भन्छ ब्ल्याकिस लिक्विड बनिन्छ, त्यहाँदेखि त्यो डढ्छ. So that's why crystallization is better. If after filtration some impurities remain in the solution, they can contaminate the solute. Therefore, we will not obtain pure substance. Evaporation बाट चाहिँ हामीले pure substance भेट्दैनौँ. क्रिस्टलाइजेसनबाट चाहिँ हामीले भेट्छौँ. इभापोरेसनमा चाहिँ इम्प्युरिटिज हुन्छ. द्याट्स वाइ सल्टको जुन नेचुरल इभापोरेसन हुन्छ सीको छेउ लगुन्सतिर, उनीहरूले एकदमै त्यसमा प्युरिफाई गर्नु जरुरत पर्छ. सो थ्याङ्क यू. वान मोर भिडियो पार्ट इज रिमेनिङ. इन द्याट भिडियो विल अन्डरस्ट्यान्ड अबाउट फिजिकल एन्ड केमिकल चेन्जेस, एलिमेन्ट्स एन्ड कम्पाउन्ड्सको बारेमा हामी त्यसमा बुझ्छौँ. थ्याङ्क यू.